Welcome back to a new video. And as I say, I'm a Pumdikot, Pokhara Pumdikot. I'm a Jan Lairasa. I'm a Sariko Gari. I'm a Dazu Nunza. And as a video is special on Nevalasa, video on the Sunday Nala. La Pasadiko senior, Masapusri de Kirasa Pasadi. And you Pasadiko say, Bunzi Ganetam. Love, I mean. Pumdikot tira jan lagi raso. Ani yahan chai mero daju hunucha. Hi. Ani yahan pachadi mero bua uncle. Hey, hamro batij chai kata. म चाहिँ पोखरामा फर्स्ट टाइम एकदमै एक्साइटेड छु अनि तपाईले देखिरहनु भएको छ हिमालहरु माछापुछ्रे धौलागिरी अन्नपूर्ण हिमालहरु अनि आज चाहिँ हाम्रो घुम्ने प्लानिङ छ पोखराको पुम्दिकोट शान्ति स्तूपा गुप्तेश्वर महादेव गुफा डेविस फल्स फेवा ताल एकदमै रमाइलो हुने वाला छ भिडियोलाई अन्त्यसम्म हेर्नु होला अनि अहिले चाहिँ हामी गाडीबाट उत्रेर पुम्दिकोट जाँदै छौ अनि यहाँको दृश्य तपाई देख्न सक्नुहुन्छ तल फेवा ताल अनि पारिपट्टि देख्न सक्नुहुन्छ सारांगकोट अनि हिमाल अनि यतापट्टि देख्न सक्नुहुन्छ तल शान्ति स्तूपा तपाईं देख्न सक्नुहुन्छ फेवा ताल माथिबाट देखिने दृश्य हिमालय अनि पोखरा सिटी ल फाइनली गाइस म चाहिँ यामाथि पुम्दिकोट भन्ने ठाउँमा आइपुगे अनि यहाँ चाहिँ पछाडी महादेवको मन्दिर हुन्छ महादेवको मूर्ति अनि मन्दिर पनि रहेछ यहाँबाट चाहिँ सबै हिमालहरु देखिँदो रहेछ म सबै यहाँबाट जे जति देखिन्छ यहाँबाट चाहिँ म देखाउने कोसिस गर्छु तपाईँ देख्न सक्नुहुन्छ पुम्दिकोटको रोमाञ्चित दृश्य यहाँबाट चाहिँ अन्नपूर्ण मनासलु माछापुछ्रे धौलागिरी हिमचुली अनि अरू अरू थुप्रै हिमालहरू देखिँदो रहेछ अनि यो ठाउँमा आउनको लागि चाहिँ एकदमै फ्री अनि कुनै शुल्क लाग्दैन रहेछ अनि म तपाईँलाई देखाउन चाहन्छु पुम्दिकोटबाट चाहिँ कस्तो देखिन्छ पोखरा सिटीको दृश्य फेवा ताल अनि हिमालयहरू थोरै तपाईँलाई म देखाउन चाहन्छु अनि तपाईँलाई यो ठाउँ कस्तो लाग्यो पुम्दिकोट अनि कमेन्ट गर्न नभुल्नु होला ल गाइस पुम्दिकोट घुमेर सक्यो यो पछाडिको मन्दिर घुमेर एकदमै रमाइलो लाग्यो ल भिडियो आजको लागि यति नै पुम्दिकोटको अनि फेरि अर्को ठाउँ हामी आइपुगेका छौँ शान्ति स्तूपा अनि अब हामी यो गेट हुँदै शान्ति स्तूपा भित्र छिर्नेछौँ अनि यहाँभित्रको दृश्य म तपाईँहरूलाई देखाउनेछु स्तूप आइपुग्यौँ अनि अब एकछिन हामी घुमेर फेरि फर्किन्छ ल यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ स्तूपा अग्लो डाँडामा अवस्थित छ अनि यहाँ चाहिँ यो डाँडादेखि चाहिँ सबै पोखरा देखिँदो रहेछ अनि यहाँबाट पनि एकदमै सुन्दर देखिँदो रहेछ फेवा ताल हिमालय अनि पोखरा सिटी पनि अनि अहिले चाहिँ हामी घुम्दैछौँ स्तूपाको वरिपरि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला ल गाइस अब चाहिँ स्तूपा पनि घुमेर सक्यो अब चाहिँ हामी फर्किन लागेको छ फेरि हामी आइसकेका छौँ गुप्तेश्वर महादेव गुफा अनि यो चाहिँ प्रवेशद्वार अनि म तपाईँलाई देखाउनेछु गुफा कस्तो खालको छ भनेर अनि मेरो फर्स्ट टाइम हो यो गुफामा अनि यो सबै भित्रको म दृश्यलाई भिडियो मार्फत क्याप्चर गरेर तपाईँलाई देखाउनेछु अनि जब यो तल हेर्दा एकदमै सुन्दर देखिएको छ
सायद यहीँ हुनुपर्छ गुफा, अनि हामी टिकट काटेर हामी फेरि भित्र जानेछौँ। अब हामी चाहिँ यहाँ भित्र छौँ, केभभित्र पस्नु लागेको, अनि अब टिकट लिन लागेको छौँ। तिनवटा टिकट हजुर, टिकट पनि लिइसक्यो तिनवटा। अब हामी चाहिँ भित्र केभमा जानु लागेको, पचास सय प्रवेशद्वार कस्तो छ हेरौँ भित्र। लागेको छ तर क्यामेरा चाहिँ पाइँदैन रहेछ, पाइँदैन यहाँ चाहिँ लेखिएको रहेछ नो क्यामेरा भनेर। त्यही पनि म तपाईँहरूलाई यो भित्रको केभ देखाउनको लागि चाहिँ यो लुकाएर म तपाईँहरूलाई देखाउँदैछु कस्तो छ भित्र, हेर्न सक्नुहुन्छ। यहाँबाट एकदमै साँगुरो ठाउँ भएर जानु पर्दो रहेछ। देख्न सक्नुहुन्छ एकदमै खुल्ला भित्र चाहिँ, लाइटहरू पुरा राखिएको रहेछ। अनि यहाँबाट चाहिँ डेभिस फल्स पनि देखिँदो रहेछ। यहाँको एरिया चाहिँ एकदमै ठुलो रहेछ, एकदमै दामी। अहिले चाहिँ हामी फर्किँदैछौँ, सबै कुराहरू हेरिसकेर तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै दामी लाग्यो। अवलोकनको लागि धन्यवाद। ओके, अनि फेरि हामी आइसकेका छौँ डेभिस फल्स हेर्नको लागि। अनि यो गुप्तेश्वर महादेव गुफाको अगाडि पर्दो रहेछ, ठ्याक्कै अपोजिटपट्टि। अनि अब हामी टिकट लिएर अब हामी भित्र हेर्नको लागि जानेछौँ। टिकट पनि लिइसक्यो, 40 रुपियाँ रहेछ टिकट। ल अब हामी भित्र जानु लागिरहेछ। यो ठाउँमा आउने चाहिँ मेरो एकदमै ठुलो सपना नै थियो भन्दा पनि हुन्छ। अनि पोखरा आइसकेपछि यो ठाउँ नहेरी त कोही पनि फर्किँदैन। अब देख्न सक्नुहुन्छ डेभिस फल्स एकदमै सुन्दर छ। अनि हामी त्यहाँबाट फोटोहरू खिचेर हामी फेरि रिटर्न भयौँ। अनि रिटर्न हुँदै गर्दाखेरि हामीले एउटा यहाँ दृश्य देख्यौँ, अनि सबैजनाले चाहिँ त्यहाँनिर सिक्का फालिरहेको देख्यौँ। अनि सायद केही धार्मिक विश्वास हुनसक्छ कि यो ठाउँमा सिक्का उड्यो भने चाहिँ आफूले चिताएको मनोकामना पुरा हुन्छ भनेर, सायद पुरा पनि हुन्छ। अनि सबै कुरा हेरिसकेपछि फेरि हामी फर्किन्छौँ। अनि यहाँनिर चाहिँ एउटा नेपाली सांस्कृतिक पोसाकसँग फोटो खिच्ने ठाउँ रहेछ, अनि यहाँ पनि हामी केही फोटो खिचेर फर्किन्छौँ। अनि एकदमै राम्रो नेपाली पोसाकहरू राखिएको रहेछ स्ट्याचु। सब ठाउँ घुमिसकेपछि फेरि हाम्रो अर्को गन्तव्यतर्फ लाग्दैछौँ, फेवाताल। यो फेवाताल त छुटाउने कुरै भएन, यहाँको बोटिङ। अब हामी बोटिङ गर्नको लागि जाँदैछौँ, हामी चारजना छौँ। अनि हामी फेवा तालमा पुगेर बोटिङ गर्नेछौँ। अनि हामी अहिले बोटिङ गर्नको लागि जाँदैछौँ। अनि तपाईँलाई कस्तो लाग्यो फेवा ताल? अनि यहाँबाट देखिने दृश्य यस्तो छ, एकदमै सुन्दर। फेवा तालको त कुरै नगरौँ, एकदमै दामी। अनि म पनि एकदमै एक्साइटेड छु बोटिङ गर्नको लागि। अब पोखरामा आएर बोटिङ नगरी फर्क्यो भने त के भन्ने र, बेकार। बोटिङ गर्नको लागि रेडी ल। अब चाहिँ हामी फेवातालमा ढुङ्गा चढ्न लागेछ, माछा मार्न मनाइ छ। अनि फेवातालको बिचमा एउटा मन्दिर रहेछ,
अनि यहाँ चाहिँ हामीले भिजिट गरेनौ किनभने हाम्रो टाइम कम भएकोले गर्दाखेरि अनि यसको वरिपरि भएर हामी फर्क्यौँ अनि तपाईँलाई कस्तो लाग्यो भिडियो हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ पोखरामा घुमेर होप सो तपाईँले पनि इन्जोय गर्नुभयो भिडियोलाई हेरेर थ्याङ्क्स फर वाचिङ किप सपोर्टिङ किप वाचिङ थ्याङ्क यू गाइज